हेलो नमस्ते मोबाइल केयर सोल्युसन युट्युब च्यानलमा चाहिँ स्वागत छ। ओइनेक्स T2 हेलमेटमा राख्ने यो ब्लुटुथ डिभाइस लिएर आएको छु। यस्तो वायरको चाहिँ यो तलपट्टिको यो जुन कनेक्टर छ, कनेक्टर चाहिँ यो ड्यामेज भएर नबज्ने भएर चाहिँ आएको छ। यसको यो चार्जिङ पोर्ट भित्रबाट नै डाइरेक्ट जोइन गरिकन रिपेयर गर्न जाँदैछौँ। सक्सेस हुन्छ कि हुँदैन आजको भिडियोमा हामी हेर्नेवाला पनि छौँ। T2 क्याच जुन हेलमेटमा राख्ने यसको चाहिँ म्याक्सिमम प्रब्लम टाइप सी बाट इयरफोनमा निक्लेको कनेक्टर चाहिँ म्याक्सिमम यो ड्यामेज हुने गर्दछ। स्पिकर र माइक चाहिँ त्यो वायर कट गरिकन भित्रबाट चाहिँ जोइन गर्न जाँदैछौँ। सक्सेस हुन्छ कि हुँदैन त्यो पनि आजको भिडियोमा हेर्नेवाला छौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। र बेल आइकन प्रेस गर्दाखेरि चाहिँ एउटा फाइदा के हुन्छ भने जतिखेर मैले नयाँ भिडियो लोड गर्छु नोटिफिकेसनमा हजुरहरूले सबभन्दा पहिला मेरो भिडियो हेर्न सक्नुहुनेछ। मेरो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला साथीहरूको माझमा। भ्यूलाई चाहिँ अलिकता इन्क्रिज गराइदिनु हुन अनुरोध गर्दछु। मेरो च्यानलमा कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। आजको भिडियोमा T2 ग्याजेटको अडियो आउट हुने हो र माइक पनि यसमै हुन्छ। कनेक्टर चाहिँ ड्यामेज भएको हुनाले चाहिँ यसलाई चाहिँ कटिकन यसभित्रबाट नै जोइन गर्न चाहिँ जाँदैछौँ आजको भिडियोमा। र त्यो भिडियो हेर्नुभन्दा अगाडि मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त। 1 2 3 4 5 6 7 8 स्क्रू खोलिसकेपछि यो रिमुभ हुन्छ। त्यही कारणले चाहिँ मैले सर्टकटको रूपमा चाहिँ अलरेडी नै मैले यो रिमुभ गरिकन यसमा चाहिँ मैले वायर पनि कनेक्सन गरिसकेको छु। यसरी म त्यसको बारेमा पनि जानकारी दिनेवाला छु। र यसभित्र चाहिँ यसको ब्याट्री साइज पनि यसमा हामीले हेर्न सक्छौँ। 802540 800 मेगाहर्ज 3.7 भोल्ट 2.96 WH र T2 PCB हेर्ने हो भने दुईटा बटन छ, माथि 2 बटन छ। चार्जिङको लागि यो चाहिँ आउट हुने डाइरेक्ट यसरी पनि बनाउन सकिन्छ कि भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। यसमा सक्सेस पनि गरेको छु मैले, किनभने मेहनत गरिकन यो डायग्राम नभएपछि यसलाई 1 बाइ 1 टेस्टिङ गर्नुपर्ने छ। लेफ्ट राइट पनि मिलाउनु पर्ने हुन्छ र माइक पनि मिलाउने कारणले चाहिँ अलि लामो भिडियो हुने भएर चाहिँ मैले सर्टकटको रूपमा बुझाउनलाई चाहिँ मैले यो भिडियो लिएर आएको। यो 2 स्पिकरमा चाहिँ यो फर्स्ट राइट सेकेन्ड लेफ्ट च्यानल यो चाहिँ माइक छ। यसमा चाहिँ 12 पिन छ काउन्ट गर्दाखेरि र यसलाई फर्स्ट छोडिकन सेकेन्डमा 1 वायर, थर्ड नम्बरमा चाहिँ यसको रेड कलरको वायर, लेफ्टको ओपन टाइपको वायर चाहिँ यसको थर्ड नम्बर पिनमा चाहिँ दिनुपर्छ। फोर्थलाई छोडिकन फिफ्थ नम्बरमा चाहिँ यसको लेफ्ट च्यानलको यसमा कनेक्ट गर्नुपर्छ। यो साइडको फर्स्ट छोडिकन सेकेन्ड र थर्डमा कनेक्ट गर्नुपर्छ। लेफ्ट राइट च्यानल र माइक राम्रोसित वर्किङ गर्छ। यसरी चाहिँ रिपेयर गर्न सक्छौँ र कन्फ्युज भएमा भिडियोलाई पज गरिकन हेर्न सकिन्छ। यसलाई यो सबै देखाउँदाखेरि भिडियो लगभग आधी घन्टा 1 घन्टा जस्तो हुन्छ। त्यही भएर चाहिँ मैले यो जोइन गरिकन केही सजिलो होस् हाम्रो टेक्निसियन दाजुभाइहरूलाई चाहिँ भनिकन मैले चाहिँ यो भिडियो लिएर आएको हुँ। भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। र बेल आइकनमा प्रेस गर्दाखेरि चाहिँ एउटा फाइदा चाहिँ के हुन्छ भन्दा जतिखेर मैले नयाँ भिडियो अपलोड गर्छु नोटिफिकेसन मार्फत चाहिँ सबभन्दा पहिला चाहिँ भिडियो हजुरहरूले हेर्न पाउनुहुनेछ। र साथै यो टाइममा चाहिँ मेरो च्यानलमा चाहिँ भ्यूहरू चाहिँ एकदम कम गइरहेको छ। जतिजना साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथीहरूलाई सेयर पनि गरिदिनु होला र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। जुन आज चाहिँ मैले यो T2 जुन यो ब्लुटुथ एयरफोन स्पिकरमा गएको ज्याकको चाहिँ यो प्रब्लम आएको थियो, यसलाई चाहिँ कट गरिकन कसरी चाहिँ भित्रबाट नै जोइन गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। र यो भिडियोमा सक्सेस पनि गऱ्यौँ र सक्सेस गरिसकेपछि टेक्निसियन दाजुभाइको अगाडि चाहिँ मैले एउटा यसरी पनि जोइन गरेर बनाउन सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको भन्दै अर्को भिडियोमा चाँडै भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।